ल नाप भनेको चाहिँ है एउटा सिस्टम अफ जसले चाहिँ संसारभरि एकरूपता ल्याउनको लागि हैन संसारभरि एकरूपता ल्याउनको लागि यसले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्छ है त नाप भनेको है जस्तै यसमा एउटा चाहिँ यस आई सिस्टम भन्ने छ तिमीले आफै चाहिँ पढ्यो होला हैन यस सिस्टम भनेको के थाहा छ यस भनेको सिस्टम आई भनेको इन्टरनेशनल सिस्टम इन्टरनेशनल सिस्टम अफ युनियन भन्ने चाहिँ एउटा है सन् 1966 मा है सन् 1966 मा फ्रान्सको राजधानी पेरिस स्थित थाहा छ यो सन् 1966 मा फ्रान्सको राजधानी पेरिस स्थित अन्तर्राष्ट्रिय नापतोल विभागमा है अन्तर्राष्ट्रिय नापतोल विभागमा संसारभरिका वैज्ञानिकहरूको भेलाले निर्धारण गरेको एउटा सिस्टमलाई के भनिन्छ त एसआई सिस्टम भनिन्छ ठीक छ है अब यसमा यो किन डेभलप भयो त व्हाई इट हैज बीन डेभलप्ड किन डेभलप भयो किन डेभलप भयो त यो डेभलप गर्नु आवश्यक थिएन किन डेभलप भयो भन्दाखेरि किन होला मतलब संसारभरि नापमा एकरूपता ल्याउनको एउटा त्यो पनि हो गुड संसारभरि नापमा एकरूपता ल्याउनको लागि ल संसारभरि नापमा एकरूपता ल्याउन अर्को के होला के हो यो के भनेर यो के हो यो के हो यो ल संसारभरि नापमा एकरूपता ल्याउन है ओके अब यो भन्दा अगाडि एउटा कुरा हेरौँ स्थानीय नाप अहिले पनि यो चलिरहेछ अलिअलि एक धार्नी एक बिसौली एक पोल हो कि 8 पोल के भन्छ नि हैन हो त्यो सबै के हो त स्थानीय नाप हो है त नेपालको एक धार्नी बराबर 2.5 केजी हुन्छ हैन एक धार्नी यो मानेको हो नि त यो हैन माने है अब यो पनि करेक्ट छैन उदाहरणको लागि यदि हामीले स्थानीय नापै प्रयोग गर्ने हो भने सुदीपा र शोभाको मुठी एउटै हुन्छ त हुँदैन यो दुईजनामा अलि ठुलो भनेको शोभा छ अलि सानो भनेको सुदीपा छ हो के त्यस कारणले गर्दाखेरि स्थानीय नापमा चाहिँ जस्तै मलाई एक मुठी मकै दिनुस् न भन्यो भने शोभाको हात ठुलो छ होला पक्कै पनि किनकि ऊ ठुलो मान्छे छ हैन हो उसको हात ठुलो छ उसको हातमा धेरै मकै आउँछ उसको हातमा थोरै मकै आउँछ एकरूपता भयो भएन एकरूपता भयो त भएन त्यसकारण गर्दाखेरि एकरूपता नभएको कारणले गर्दाखेरि संसारभरि नापमा एकरूपता ल्याउनको लागि चाहिँ यो एसआई सिस्टमको डेभलप भएको हो है ठीक छ है ल अब भौतिक परिमाण भनेको चाहिँ परिमाण भनेको चाहिँ के भन्दाखेरि नाप्न सकिने अथवा कुनै पनि वस्तुको एउटा निश्चित आयतन छ हैन तिनीहरुको चाहिँ एउटा परिमाण छ अनि त्यसलाई के भन्छ अरे भौतिक परिमाण भनिन्छ है जस्तै म उदाहरणको लागि म 70 किलो छु यो मेरो भौतिक परिमाण हो हैन सुदीपा 50 किलो होला त्यो पनि सुदीपाको के हो त भौतिक परिमाण हो के है ल अब हामीले अलिअलि पढेका थियौं एकाइहरु हो के न सबैको आफ्नो एकाइ हुन्छ लम्बाइलाई केमा नापिन्छ मिटरमा ल गुड लम्बाइ लेन्थ इज इक्वल्स टु मिटर अब यो ब्रेथ हाइट सबै यिनीलाई पनि केमा नापिन्छ नि मिटरमा नापिन्छ हैन समयलाई केमा नापिन्छ टी सेकेन्ड यसको पारमाणिक एकै के हो त सेकेन्ड हो हैन अब अरु पनि छ जस्तै प्रकाशको तीव्रतालाई केमा नापिन्छ प्रकाशको तीव्रता लाइट है ल यसलाई प्रकाशको तीव्रतालाई हामी के गर्छौं त क्यान्डला हैन अथवा प्रकाशको चम्किलोपनलाई हामी क्यान्डललाई सिडीमा नाप्छौं हैन ल यसरी नै यसको एकाइहरु छ अब यो एकाइमा पनि दुई प्रकारको छ यसमा एउटा मात्रै छ भने जस्तै गतिलाई हामी केमा नाप्छौं त मिटर प्रति सेकेन्डमा नाप्छौं
यसमा दुईटा छ कि छैन? छ। यसमा एउटा मात्रै थियो हो कि न? हो। अब यसमा के छ रे? दुईटा छ। है। अब उदाहरणको लागि आयतन V बराबर L into P into H। L भनेको मिटर, P भनेको पनि मिटर, H भनेको पनि मिटर। ठीक छ हैन? बुझिरहेछ नि हैन? ल कतिवटा मिटर छ भन्नु यहाँ? कतिवटा मिटर छ? बोल्नु पर्छ। कतिवटा मिटर छ यहाँ? तीनटा मिटर छ। त्यही भएर यसलाई हामी यो इन्टु छ भने यो सबै जोडिन्छ 1 + 1 + 1। त्यही भएर यो के भयो त मिटर क्युब भयो। यसमा 2 भन्दा बढी छ कि छैन एकाइहरु? छ। अब मैले किन बोलेको भन्दाखेरि एकाइहरु दुई प्रकारको छ। एउटा आधारभूत एकाइ हुन्छ, अर्को तत्जन्य एकाइ हुन्छ। के हुन्छ रे? आधारभूत एकाइ हुन्छ, तत्जन्य एकाइ हुन्छ। है त? बुझ्यो हैन? आधारभूत एकाइ र तत्जन्य एकाइ हुन्छ। ल यो मेटौं। ल अब हामी त्यसको फरक छुट्याउँछौं है त? ल आधारभूत एकाइ भनेको चाहिँ के भन्दाखेरि अरु एकाइमा भर नपर्ने आफैमा स्वतन्त्र भएको एकाइलाई आधारभूत एकाइ भनिन्छ। है? आधारभूत एकाइ भनेको के हो त? अरुमा भर नपर्ने स्वतन्त्र एकाइले आधारभूत एकाइ भनिन्छ। आधारभूत एकाइ र तत्जन्य एकाइ। यसलाई हामी इङ्ग्लिसमा भन्दाखेरि इङ्ग्लिसमा पनि हेर्नुस् होला है भाइ बहिनीहरु। यसलाई हामी के भन्छौं? फन्डामेन्टल युनिट भन्छौं। भने तत्जन्यलाई हामी के भन्छौं त? डिराइभ्ड युनिट भन्छौं। ल इङ्ग्लिसको नामबाटै काफी छ। नेपालीबाट भन्दा इङ्ग्लिसबाट बुझ्न झन् सजिलो रहेछ है। फन्डामेन्टल भनेको दोज टाइप अफ युनिट व्हिच हैव देयर ओन प्रपर्टिज हैन एन्ड व्हिच डु नट डिपेन्ड अन अदर युनिट इज नोन एज fundamental unit, and those type of unit which are derived from combining different fundamental unit is known as derived unit। बुझिरहेछ है? यो चाहिँ अब यो फन्डामेन्टल भनेको जसको आफ्नै अस्तित्व छ है, जसको आफ्नै अस्तित्व छ र अरु एकाइमा भर पर्दैनन् है भने त्यसलाई के भनिन्छ रे? आधारभूत एकाइ अथवा फन्डामेन्टल युनिट भनिन्छ। तर यही फन्डामेन्टल युनिटहरु नै मिलेर दुई वा दुई भन्दा बढी फन्डामेन्टल अथवा आधारभूत एकाइहरु मिलेर के भन्छन् रे? तत्जन्य एकाइ भन्छन्। है? ल के लेख्नु पर्यो रे? ल लेख्नु पर्यो यहाँ लेख्नु त है। अरु एकाइमा देखिया छ? देखिन्छ यहाँ? देखिन्छ? देखिन्छ। अरु एकाइमा भर नपर्ने एकाइ र आफैमा के हो रे? स्वतन्त्र एकाइ नै के हो त? आधारभूत एकाइ हो। एकाइ हो है? ल यसलाई इङ्ग्लिसमा भन्दाखेरि चाहिँ those type of unit which do not depend on other unit, those type of unit which do not depend on other unit and they are free in their instant position हैन? त्यसलाई के भनिन्छ त? फन्डामेन्टल युनिट अथवा आधारभूत एकाइ भनिन्छ है। अब डिराइभ्ड युनिट तत्जन्य एकाइ के हो त? तत्जन्य एकाइ भने के हो? दुई वा दुई भन्दा बढी हैन त? दुई वा दुई भन्दा बढी आधारभूत एकाइ भन्नु पर्यो है। किनकि आधारभूत एकाइ मिलेर बन्ने हो। आधारभूत एकाइहरु मिलेर बन्ने एकाइलाई के भनिन्छ त? तत्जन्य एकाइ भनिन्छ है। ल those type of unit which has two or more than two unit is known as derived unit है। ल अब अहिलेसम्म आधारभूत एकाइहरु कतिवटा फेला परेको छ रे? अहिलेसम्म 7 वटा है। 7 वटा भौतिक एकाइहरु फेला पारिएको छन्। पारिएका छन् है त? तर तत्जन्य एकाइ के छ रे? 7 भन्दा
बढी तत्जन्य इकाइहरू छन्। ल है त, ल यो कुरा भयो है त, यति कुरा। अब उदाहरणमा के हुन्छ होला त, उदाहरण लिनु है त। जस्तै लम्बाइको ल यसले जस्तै मिटर, सेकेन्ड, केल्भिन आदि है त। मिटर, सेकेन्ड, केल्भिन आदि है। तत्जन्य इकाइमा चाहिँ जस्तै मिटर प्रति सेकेन्ड हैन, दुईटा हुनु पर्यो। अब के हुन्छ त, मिटर क्युब, केजी पर मिटर क्युब आदि है त। यिनीहरू चाहिँ के हो त, तत्जन्य इकाइका केही उदाहरणहरू हुन् है त। तत्जन्य इकाइका उदाहरणहरू के हो रे, तत्जन्य इकाइका उदाहरणहरू, तत्जन्य इकाइका उदाहरणहरू हुन् है त। ल अब तत्जन्य इकाइका के हुन् त, यिनीहरू उदाहरण हुन्। हामीले अहिले भर्खरै आधारभूत इकाइ र तत्जन्य इकाइको बारेमा केही कुराहरू पढ्यौँ। अब हामी अलिकति अगाडि जाउँ किन भन्दाखेरि अब हामी यो तत्जन्य इकाइ कसरी चाहिँ डिराइभ हुन्छ त, तत्जन्य इकाइ कसरी के हुन्छ त डिराइभ हुन्छ। त्योभन्दा अगाडि के गर्नु पर्यो हामीले, त्योभन्दा अगाडि चाहिँ यो 7वटा जति भौतिक इकाइहरू छ नि, यो आधारभूत इकाइ छ नि, तिनीहरूलाई कन्ट्रोल गर्नु पर्यो है त। ल ल यता हेरौँ है। आधारभूत इकाइहरू फन्डामेन्टल युनिट्स। फन्डामेन्टल युनिट्स है त। ल नम्बर 1 मा लम्बाइ, लम्बाइ लेन्थ है त, टु मिटर, नेपालीमा इङ्ग्लिसमा लेखिन्छ है मिटर है। लम्बाइ चौडाइ उचाइ सबै केमा नापिन्छ रे, मिटरमा नापिन्छ। त्यसैगरी अर्को के छ त, सबैभन्दा इम्पोर्टेन्ट एउटा पिण्ड, यसलाई हामी मास भन्छौँ। यसलाई हामी केमा नाप्छौँ रे, केजी भन्छौँ है त। अर्को छ, अर्को इम्पोर्टेन्ट समय, टाइम, लाई हामी केमा नाप्छौँ रे, सेकेन्डमा नाप्छौँ है। अर्को के हो रे, सेकेन्डमा। यो तीनवटा चाहिँ युनिटहरू सबैभन्दा बढी एकदमै धेरै युज हुने युनिट चाहिँ यो तीनटा मात्रै हो है। अरू पनि हुँदा हुन्छ तर सबैभन्दा बढी युज हुने चाहिँ मिटर, केजी र के हो रे, सेकेन्ड नै हो है। अब अर्को छ तापक्रम, तापक्रमलाई केमा नापिन्छ रे, केल्भिन। टेम्परेचरलाई केल्भिन, जसको सिम्बल के हो है त। अब अर्को के हो भन्दाखेरि प्रकाशको तीव्रता, मैले अघि नै भनेको थिएँ प्रकाशको के हो रे, प्रकाशको तीव्रता है, के हो रे, प्रकाशको तीव्रता, ल्युमिनेस इन्टेन्सिटी भन्छ यसलाई चाहिँ है। यसलाई के भन्छ रे, ल्युमिनेस इन्टेन्सिटी भन्छ। त्यही भएर म यसलाई छोटकरीमा लेख्छु है, एलआई, ल्युमिनेस इन्टेन्सिटी, LUMINOUS, ल्युमिनियस है, ल्युमिनस इन्टेन्सिटी, ल्युमिनस LIMINOUS, ल्युमिनस INTENSITY इन्टेन्सिटी है। यसलाई के भनिन्छ रे, क्यान्डेला, क्यान्डेला, क्यान्डेला सिडी। यसको लागि के सम्झिने त, प्रकाश केले प्रकाश दिन्छ,
क्यान्डलले प्रकाश दिन्छ हो किन मोमबत्तीले प्रकाश दिन्छ क्यान्डलले प्रकाश दिन्छ त्यही भएर प्रकाशको तीव्रता नाप्ने इकाइलाई के भनिन्छ क्यान्डेला भनिन्छ भनेर सम्झिने है क्यान्डलले प्रकाश दिन्छ त्यही भएर प्रकाशको तीव्रतालाई के नापिन्छ क्यान्डेलामा नापिन्छ भनेर सम्झिने क्यान्डेला भनेर सम्झिने है अर्को छ धारा विद्युत है धारा विद्युतलाई केमा नापिन्छ त एम्पियरमा नापिन्छ केमा नापिन्छ रे एम्पियरमा नापिन्छ जसलाई हामी धारा विद्युतलाई के भन्छौं इलेक्ट्रिक करेन्ट के भन्छौं रे इलेक्ट्रिक करेन्ट इसी लेख्छ है यसलाई चाहिँ केमा नापिन्छ एम्पियर एम्पियर जसले हामी केमा रिप्रेजेन्ट गर्छौं त ए ले रिप्रेजेन्ट गर्छौं र अर्को भनेको पदार्थको मात्रा है पदार्थको मात्रा एमाउन्ट अफ सब्स्टेन्स हैन पदार्थको मात्रा यो केमिस्ट्रीमा बढी युज हुन्छ पदार्थको मात्रा एमाउन्ट अफ सब्स्टेन्सले हामी के नाप्छौं मोलमा नाप्छौं मोलमा है त केमा नाप्छौं त मोलमा नाप्छौं है मोलमा नाप्छौं ल यति 7 वटा आधारभूत इकाइ चाहिँ हामी के गर्नु पर्छ एकदम कन्ट्रोल गर्नु पर्यो है यति 7 वटा आधारभूत इकाइहरु कन्ट्रोल गर्यौं भने हामीले त्यसबाट के निकाल्न सक्छौं त आधारभूत इकाइबाट तत्जन्य इकाइ निकाल्न सक्छौं एकचोटि हेर्नुला लम्बाइलाई मिटरमा पिण्डको केजी समयको सेकेन्ड यो त हामीलाई थाहा हुँदैछ हैन तापक्रमलाई केल्भिनमा नापिन्छ है प्रकाशको तीव्रता मिलाइदिन भनेपछि क्यान्डल बालेपछि प्रकाश आउँछ क्यान्डलमा नापिन्छ धारा विद्युतलाई एम्पियरमा नापिन्छ है एम्पियर त्यसैगरी पदार्थको मात्रालाई के नापिन्छ मोलमा नापिन्छ है त यति कुरा अब तत्जन्य इकाइ कसरी डिराइभ गर्ने त है तत्जन्य इकाइ कसरी डिराइभ गर्ने त उदाहरणको लागि यता हेरौँ है घनत्व डेन्सिटी बराबर के हुन्छ मास बाइ भोल्युम हुन्छ हो के न घनत्व d बराबर m/v हो के न सूत्र हो नि हैन ल अब यसले हेरौँ मासको के हुन्छ यसको युनिट निकाल्न सिक्दैछौ है मास भने के हो केजी हो पिण्डलाई केमा नापिन्छ रे केजी मा अब भोल्युम भनेको आयतन हो आयतन निकाल्ने सूत्र के हो त m * b * h हो ल केजी को केजी नै भयो हैन या भने के हो मिटर इन्टु b भने मिटर इन्टु h भनेको नि के हो रे मिटर केजी डिवाइड बाइ मिटर क्युब ल भनेपछि के रहेछ त केजी बाइ मिटर क्युब हुँदै रहेछ घनत्वको इकाइ अब यो तत्जन्य इकाइ आधारभूत इकाइ हो के हो यो तत्जन्य इकाइ किनकि यसमा दुई भन्दा बढी आधारभूत इकाइ छ यहाँ केजी छ त्यसपछि कतिटा मिटर क्युब छ रे मिटर छ रे 3टा मिटर छ है ल अब है ल अब अर्को यो ठीक छ यो मेट्दा हुन्छ है अब हामी अलिकति आधारभूत इकाइबाट तत्जन्य इकाइहरु कसरी डिराइभ गर्ने त्यो पढ्छौं है त तत्जन्य इकाइ हुनुको लागि दुई वा त्योभन्दा बढी आधारभूत इकाइहरु आवश्यक पर्छ है त ल अब अर्को के निकालौं ल अर्को गतिको निकालौं ल गति v वस्तुले कुनै पनि वस्तुले निश्चित दिशातिर पार गरेको दूरीलाई d डिवाइड बाइ त्यो दूरी पार गर्न लागेको समयलाई के भन्छौं हामी t भन्छौं d बाइ t यसरी निकाल्यो के ल d भनेको के हो दूरी पार गरेको डिस्टेन्स हो के न है त्यो भएर d लाई हामी के बनाउँछौं त मिटरमा बनाउँछौं डिवाइड टाइमलाई के बनाउँछौं हामी सेकेन्डमा बनाउँछौं है अब यसलाई हामी अर्को रूपमा लेख्न सक्छौं मिटर सेकेन्डको पावर -1 किनकि माथिबाट के हुन्छ -1 हुन्छ है यसरी लेख्न सक्छौं है त ल यो यसमा पनि दुईटा छ कि छैन छ
अब अर्को के होला अर्को बल है बलको हेरौँ है त फोर्स बराबर के हुन्छ त के हुन्छ पिण्ड याम इन्टु उक्त वस्तुले उत्पन्न गरेको के हो त प्रवेग है ल जसलाई के भन्छौँ F इज टु याम ए भन्छौँ हैन ल याम भने के हो याम भने के हो केजी इन्टु ए को चाहिँ हामी पहिला निकाल्नु है ए को निकाल्नु है ए भनेको प्रवेग हो ल आयो प्रवेग यो पछि आउँछ है प्रवेग ए बराबर कुनै पनि वस्तुको है कुनै पनि वस्तुको गतिमा आउने परिवर्तन दरलाई के भन्छ त प्रवेग भनिन्छ द रेट अफ चेन्ज इन भेलोसिटी द रेट अफ चेन्ज इन भेलोसिटी अथवा द रेट अफ चेन्ज अफ भेलोसिटी इज नोन एज एक्सेलरेसन है त यसलाई कसरी निकाल्छौँ हामी सुरु के अन्तिम गति माइनस सुरुको गति डिवाइड बाइ लागेको समय v भनेको फाइनल भेलोसिटी u भनेको इनिशियल भेलोसिटी एन्ड द टाइम है पर युनिट टाइम ल अब हामी यसलाई के गर्छौँ भने v को हामीले अघि निकालेको थियौं मिटर प्रति सेकेन्ड हैन मिटर प्रति सेकेन्ड है त्यसैगरी अब यिनीहरुको एउटा मात्र लेखौँ मिटर प्रति सेकेन्ड डिवाइड बाइ t भनेको के हो त सेकेन्ड हो ल मिटरको मिटर यो सेकेन्डलाई तल मात्र के हुन्छ त सेकेन्ड स्क्वायर हुन्छ भनेसी मिटर पर सेकेन्ड स्क्वायर हुँदो रहेछ प्रवेगको है के हुँदो रहेछ रे मिटर पर सेकेन्ड स्क्वायर हुँदो रहेछ ल अब यहाँ त ए को ठाउँमा हामी के लेख्छौँ मिटर पर सेकेन्ड स्क्वायर हो कि न ल यो सबै भनेको के हो केजी मिटर पर सेकेन्ड स्क्वायर भनेको के हो न्युटन हो है न्युटनलाई किन तर्जनी एकाइ भनिन्छ भनेर सोध्यो भने एक्जाममा कहिले काहीँ लेख्न सकिन्छ है किनकि यसमा केजी मिटर र सेकेन्ड हुन्छ हैन ल यसरी चाहिँ के हुन्छ त यसरी चाहिँ तर्जनी एकाइहरू भन्छ है त यो धेरै कुरा चाहिँ यसमा त्यो पढ्नुपर्छ है ल अब म अलिकति थोरै अलिक धेरै पाउँछ यो बुकमा छैन तर यो एआर बारमा पढ्नुपर्छ है डाइमेन्सनल फर्मुला ल डाइमेन्सन फर्मुला भनेको चाहिँ यसमा तीनटा कुरा हुन्छ मेन गरी याम याम टी हुन्छ है के हुन्छ रे जहाँ याम भनेको के हो याम भनेको मास याम भनेको लेन्थ टी भनेको के हो त टाइम मास लेन्थ र टाइम है यसलाई हामी पावरमा रिप्रेजेन्ट गर्नुलाई एउटा माध्यमलाई एउटा मिडियमलाई के भनिन्छ त डाइमेन्सन फर्मुला भनिन्छ जस्तै अहिले हामीले गति पढेको थियौँ हो के न त गतिको डाइमेन्सन फर्मुला के हो त भेलोसिटी है गतिको डाइमेन्सन फर्मुला के हुन्छ पहिला सुरुमा हामीले सबैको युनिट थाहा हुनु पर्यो है सबैको के थाहा हुनु पर्यो हामीलाई युनिट अथवा त्यसको सबैको एकाइहरू थाहा हुनु पर्यो गतिको एकाइ के थियो मिटर पर सेकेन्ड थियो हो के न ल यहाँनिर के छ मतलब याम बराबर के हो याम बराबर कति छ सेकेन्ड याम बराबर लेन्थ हो के न लेन्थ हो के न है यसमा केजी छ छैन यसमा लेन्थ छ टाइम छ याम बराबर यहाँ केही छैन के हुन्छ 1 हुन्छ है त्यसैगरी यस भने के हो यस बराबर कति छ रे -1 छ सेकेन्ड त्यही भएर यो याम भने के हो लेन्थ हो के लेन्थ हो के यस भने के हो त टाइम हो यसमा केजी छ त छैन त्यसलाई हामी के लेख्छौँ 0 लेख्छौँ ल अब यसमा राखौँ त डाइमेन्सन फर्मुला डाइमेन्सन ल डाइमेन्सन फर्मुला के हुन्छ याम भने के छ यामको टाउमा के हुन्छ 0 याम के छ त छैन यामको टाउमा के हुन्छ 1 टी को टाउमा के हुन्छ -1 ल याम 0 या 1 टी -1
है त टकमा है सबै अलिक बुझिन होला ल m0 l1 t minus 1 यदि छैन भने यदि यसको युनिट यहाँ छैन भने त्यो 0 हुन्छ है यदि छ भने त्यसको टकमा केही छैन भने त्यसको 1 हुन्छ अब अरु चिन्ह सहित राख्नुपर्छ है त ल ठीक छ ल त्यसैगरी अर्को के भन्दाखेरि ल भोल्युम आयतन गरौँ आयतनको डाइमेन्सन फर्मुला के होला ल आयतनको एकाइ के हो मिटर क्यूब हो के न मिटर भने के हो मिटर भने लेन्थ हो के न लेन्थ त्यही भएर यसमा हेरे एकछिन यसमा m मास बराबर 0 यसमा मास केजी छ त छैन यदि यहाँ केजी भयो नि यहाँ हुन्थ्यो अब l बराबर चाहिँ छ लेन्थ हो के न यो लेन्थ बराबर के छ रे 3 छ र t बराबर के छ त फेरि 0 के पनि छैन है ल अब हामी यो जे छ त्यो टर्म दिइराख्छौँ है त ल m0 l3 t0 यो चाहिँ आयतनको के हो त डाइमेन्सनल फर्मुला हो है त यो चाहिँ के हो रे आयतनको डाइमेन्सनल फर्मुला हो ल डाइमेन्सनल फर्मुला पनि भयो है त यो अलिकति एक्स्ट्रा चीज मात्रै हो यो है एक्स्ट्रा चीज बनाइदिएको मैले है ल यो लास्ट गरौँ त ल डाइमेन्सनल फर्मुला ल यसो गर त ल प्रवेगको डाइमेन्सनल फर्मुला के हुन्छ ल एक्सेलरेसन गर त ल के हो प्रवेगको सूत्र के हो मिटर पर सेकेन्ड नो सरी सूत्र युनिट के हो मिटर पर सेकेन्ड स्क्वायर ल यसको गरौँ त ल यसको ल गर त ल ल ठीक छ गरिसक्यो सक्छ ल त्यसो भए सुतिबाले बुझ्यो ल एकचोटि यहाँ गराउँदा के हुन्छ ल अलि ठुलो है m बराबर 0 ल ठीक छ ल गुड ल है त ए आन्सर l1 t - 2 हुन्छ है त ल यो बुझ्नु भएन भने फेरि अर्कोचोटि बुझौँला है त यो बुझेको सबैले बुझ्यो ल के पनि हैन एकदम सजिलो छ यसमा यहाँ भनेको मास यहाँ भनेको लेन्थ t भनेको टाइम हो के न ल एउटा गरौँ न ल बलको के हुन्छ र त ल F = न्युटन देखिन्छ यसमा त हैन र न्युटन भनेको चाहिँ के हो खासमा मिटर के हो मिटर केजी मिटर सेकेन्ड स्क्वायर हुन्छ सेकेन्ड -2 हुन्छ है ल यहाँ सबै छ यसमा त हेरे त यसमा ल हेर त केजी भनेको मास हो के न m बराबर एउटा छ हो के न 1 है ल यसरी लेखौँ त ल केजी बराबर 1 छ त्यसैगरी m बराबर कति छ रे 1 छ सेकेन्ड बराबर कति छ -2 यो चिन्ह सहित राख्नुपर्छ है केजी भने के हो m बराबर 1 m हो के न मास को केजी हो के न अब अर्को मिटर भने के हो त लेन्थ लेन्थ बराबर कति छ 1 सेकेन्ड भनेको के हो त टाइम हो टाइम बराबर -2 है ल अब यसलाई यहाँ एल्टिमेट गरौँ त ल m 1 l 1 t के हुन्छ -2 है 1 1 -2 1 1 -2 यो चाहिँ बलको डाइमेन्सनल फर्मुला हो है त यो चाहिँ के हो रे बलको
डाइमेन्सनल फर्मुला हो है। ल अब हामी के गर्छौँ भन्दाखेरि यो भोलिको लागि होमवर्क चाहिँ के हो भन्दाखेरि डाइमेन्सनल फर्मुला निकालेर आउने है त हुन्छ। ल डाइमेन्सनल फर्मुलामा के जस्तै के निकाल भन्दाखेरि एउटा घनत्वको निकालेर घनत्व find the dimensional formula of घनत्व एक नम्बरमा, दुई नम्बरमा प्रेसर चाप है। यिनीहरू सबैको थाहा हुनुपर्छ है। अब तपाईहरुले निकाल्न आउँदैन भने अहिले मैले सिकाउँछु, अघि मैले जो गरे जस्तै गर्ने हो। 3 नम्बरमा के होला ल कार्यको गरौँ पोर्टको, त्यसैगरी सामर्थ्य पावरको गरौँ है त। ल यतिको चाहिँ डाइमेन्सन फर्मुला निकालौँ है त।